नमाज का वक्त हो गया, नमाज पढ़ ली, खत्म हो गया। रमजान का महीना आया, रमजान गुजर गई तो खत्म हो गया। लेकिन निकाह वाला अमल एक ऐसा है कि जब कबूल कर लिया तो जिंदगी भर के लिए आपस में जुड़ के रहना यह इबादत का सवाब देता है। ए अल्लाह, इनमें ऐसी मोहब्बत पैदा फरमा जैसी मोहब्बत तूने हजरत अली और फातिमा रज़ी अल्लाह ताला अन्हा के दरमियान में पैदा फरमाई थी। ये अल्लाह जोड़ा बना रहे, दुनिया में बाइज़्ज़त जिंदगी गुजारे, ऐसे तू अपनी बारगाह में फैसले फरमा। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्लाह रब्बुल इज्जत ले हामीलाई पांच छोरी एक छोरा संतान दिनुभयो। त्यसमध्ये सबैभन्दा कान्छी छोरी फरीना सफर, उसको जन्म अलिकति एक महिना जति छिटै नै हस्पिटलमा जन्म भयो। जन्म त असाध्यै कम वेटकी जन्मेकी थिए। त्यसपछि घरकी सबैभन्दा कान्छी छोरी, हामी सबैले, मेरा अरू छोरीहरूले सबैले चाहिँ प्यार मोहब्बतबाट चाहिँ उसलाई हुर्काए, पढाए, लिखाए, अनि र यसरी चाहिँ आज यहाँसम्म आइयो। अहिले अरू सबै छोरीहरू छिटो छिटो बिहा भयो। सबभन्दा धेरै समयसम्म यही कान्छी छोरी मसँग चाहिँ हामीसँग बस्न पाइ। त्यो बस्ने सवालमा उसले आफ्नो अध्ययन त राम्रोसँग ब्याचलर क्लियर गरी कहिल्यै पनि फेल नभइकन राम्रो मार्क्स ल्याएर चाहिँ पास भई। त्योभन्दा पनि मलाई ऊ छोरी नभएर छोराको जस्तो व्यवहार, उसको व्यवहार सबै तपाईँको चाहिँ नि फोर व्हिलर चाहिँ हाँक्ने, टु व्हिलर, अनि घरमा सबै धेरै समयसम्म यसै घरमा चाहिँ बस्न अवसर मिलेकोले हामीलाई घरमा चाहिँ पुरै सम्पूर्ण छोरा पनि काठमाडौँमा बसेर पढ्ने, यो कान्छी छोरी हामीसँग सधैँ बसेको हुनाले मलाई कहिले पनि हामीलाई कहिले पनि छोरीको महसुस भएन। हामीलाई चाहिँ छोरा नै भए जस्तो लाग्थ्यो। हामी दुवैजनाले मिया बिबीले चाहिँ यो त छोरा नै हो, यसलाई चाहिँ के अरे विदाई गर्दा त हामीलाई त बहुत गाह्रो हुने।
एक हो गया अंग मेरा अंग तेरा रब मिले संग तेरा ना हो के भी करीब तू हमेशा पास था के सौ जन्म भी देखता मैं तेरा रास्ता कभी मेरी नजर से खुद को देख भी है चांद में भी दाग पर न तुझ में एक भी खुद पे हक मेरा तेरे हवाले कर दिया जिस्म का र मेरो अरु सबै भन्दा के छ भने अल्लाह रब्बुल इज्जत सँग मेरो तनिकर चाहिँ दुआ छ हामी सबैको तर्फबाट दुआ छ कि इनीहरुको जीवन इनीहरु चाहिँ दुबै जनाको जीवन चक्र असाध्यै सुखमय होस् शान्तिमय होस् इनीहरुको चाहिँ कुनै किसिमको
दुख पैदा नहोस्, इनको जीवन में सधैं खुशियाली नै आओस् र उनले चाहेका जायज कुराहरू, जायज कामहरू, जायज कार्यहरू सबै चाहिँ सम्पूर्ण रूपमा पूरा हुन् र जसरी असल छोरी बनेर चाहिँ नि यहाँ आफ्नो भूमिका निभाए गरेकी छ त्यसरी नै आफ्नो घरमा एउटा असल बुहारी बनेर बुहारीको भूमिकामा चाहिँ नि सफलता मिलोस् भन्ने चाहिँ म र हाम्रो सम्पूर्ण परिवारको तर्फबाट अल्लाह रब्बुल इज्जतसँग दुआ माग्दछौँ र सबै चाहिँ यो विवाहमा सबै इष्टमित्र दाजुभाइ छरछिमेकीहरू सबैको उपस्थितिमा यो विवाह चाहिँ सम्पन्न हुँदैछ यसको लागि सम्पूर्णमा मेरो हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु।